नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको सांसदको दाबी। वैदेशिक हस्तक्षेप रोक्न सरकार र राजनैतिक दलहरूको ध्यानाकर्षण। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मेटाएको विषयमा गहिराईमा पुगेर छानबिन गरिने एमाले नेता गेवालीको भनाई। सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता। संसदवादी दलहरू असफल बन्दै गएको विप्लवको दाबी। विदेशीको एजेन्ट बनेको आरोप। पालै पालो मन्त्री बनेर देश लुट्न उद्यत रहेको जिकिर। जलवायु परिवर्तनका कारण युरोप गर्मीको चपेटामा। तापक्रम अत्याधिक बढ्दा जनजीवन कष्टकर। आकस्मिक क्षतिप्रति सचेत रहन आग्रह। र साफ अन्डर-20 फुटबल च्याम्पियनसिपका लागि 23 सदस्य नेपाली टिमको घोषणा। भारतको भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा जुलाई 25बाट खेल हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद देवले एमसीसी र एसपीपी सम्झौताका सम्बन्धमा अमेरिका र चीनले आफू अनुकूल बोलेको भन्दै शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको बताउनु भएको हो। उहाँले नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक भएकाले के लिने र के नलिने भन्ने निर्णय गर्ने अधिकार नेपाल सरकार र नेपाली जनताको भएको स्पष्ट पार्नुभयो। उहाँले नेपाल कुनै पनि शक्ति राष्ट्रहरूको खेल मैदान बन्न नहुनेमा राजनीतिक दलका शीर्ष नेताहरूको ध्यानाकर्षण गराउनुभयो। सांसद देवले नेपालको कुनै पनि विषयमा अन्य राष्ट्र बोलीमा आन्तरिक मामिलामा हस्तक्षेप हुन्छ भनेर सरकारले र राजनीतिक दलहरूले भन्न सक्नुपर्ने बताउनुभयो। हाम्रो विषयमा एमसीसी लिनुहुन्छ कि लिनु हुँदैन, एसपीपीमा जानुहुन्छ कि हुँदैन, या चाहिँ यो के अरे यो डिसइन्फर्मेसन यो अथवा त्यो रूपमा नेपाललाई प्लेइङ ग्राउन्ड बनाउनेतिर दुनियाँका शक्तिहरू त्यतातिर अग्रसर भएको छ। हामी नेपालका पोलिटिकल पार्टीहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु, मुख्य नेताहरूलाई म ध्यानाकर्षण गर्न चाहन्छु कि नेपाल यी शक्ति राष्ट्रहरूको प्लेइङ ग्राउन्ड नबनोस् र खुला रूपमा स्पष्ट रूपमा नेपाल सरकार र नेपाली जनताले र नेपालको राजनीतिक पार्टीहरूले भनोस् कि नेपालको कुनै विषयमा नेपालको कुनै पनि विषयमा निर्णय लिने सोभरेन अधिकार नेपाली जनताको, तिमीहरू बोल्न पाउँदैन। उहाँले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको नेपाल भ्रमण र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणले दुई देशमा पार्टी बीचको सम्बन्ध राम्रो बनाएको उल्लेख गर्नुभयो। उहाँले देशको भू राजनैतिक अवस्था अनुसार छिमेकी देशहरूसँग सरकार र जनताको स्तरमा मात्र नभई पार्टीको स्तरमा पनि सम्बन्ध हुनु आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सभा बैठकको विशेष समयमा आज सांसदहरूले विभिन्न समसामयिक विषयहरू उठाएका छन्। संहिताको विकास, कार्यान्वयन, नागरिकता विधेयक, कर्मचारीहरूको उमेर दर हददेखि फोहोरलाई मोहोरमा बदल्ने विषयहरू सांसदहरूले उठाएका हुन्। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीकी सांसद गोमा देवी तिमल सिन्हाले राष्ट्रिय सभाको सोमबारको बैठकको विशेष समयमा सांसद तिमल सिन्हाले फोहोरको प्रशोधन गरेर मल बनाउन सरकारले ध्यान दिनुपर्ने बताइन्। उनले मकवानपुर जिल्लाको मनहरी गाउँपालिकामा फोहोर छुट्याउने मेसिन उत्पादन भए पनि नेपालले खरिद नगर्ने तर जापानले खरिद गर्ने गरेको उल्लेख गर्दै नेपालमा त्यस्ता मेसिनहरूको प्रयोग गर्नुपर्नेमा जोड दिइन्। उनले फोहोरलाई छुट्याएर मल लगायत प्रशोधन गरेर बन्न सक्ने सबै कुरा बनाउनु पर्ने बताएकी छन्। मकवानपुर जिल्लाको मनहरी गाउँपालिकामा अवस्थित एउटा उद्योग छ। त्यो उद्योगमा यो फोहोर मैला सम्बन्धी काम गर्ने, फोहोर मैला सम्बन्धी छुट्याउने मेसिनहरू उत्पादन हुन्छ।
त्यो मेसिन जापान जान्छ यहाँबाट, जहाँ कि हाम्रो नेपालले त्यो मेसिनलाई खरिद गर्दैन। त्यहाँ धेरै पटक कुरा उठाएको छ। त्यो जसले त्यो उद्योग सञ्चालन गरेका छन् ती उद्यमीले धेरै ठाउँमा लबिङ गर्न खोजे, तर त्यो पर्याप्त हुन सकेन। जनता समाजवादी पार्टी नेपालकी सांसद प्रमिला कुमारीले संघीयता कार्यान्वयनका लागि प्रदेश प्रहरी समायोजन हुनुपर्ने बताइन्। उनले केन्द्र, प्रदेश र स्थानीय तहको स्पष्ट कार्य विभाजन हुनुपर्ने बताइन्। उनले कुल बजेटको 2/3 बजेट प्रदेश र स्थानीय तहले पाउनुपर्ने बताएकी छन्। केन्द्र, प्रदेश र स्थानीय तहमा स्पष्ट कार्य विभाजन हुन सकेको छैन। साझा अधिकार र एकल अधिकारका सूची स्पष्ट हुनुपर्छ। दक्ष कर्मचारीको अभाव, कुल बजेटको 2/3 बजेट प्रदेश र स्थानीय तहले पाउनुपर्ने। वित्तीय हस्तान्तरण गर्दा केन्द्रले प्रदेशलाई र प्रदेशले स्थानीय तहलाई गर्नुपर्ने। प्रदेशले गरेको कार्यको अनुगमन केन्द्रले र स्थानीय तहले गरेको कार्यको अनुगमन प्रदेशले गर्दा कोअपरेटिभ फेडरलिजम मजबुत हुन्छ। सङ्घीय व्यवस्था उत्कृष्ट छ, तर पात्र फेरियो, प्रवृत्ति फेर्न सकिएन। व्यवस्था विकेन्द्रीकरण गर्न ल्याउने तर सबै अधिकार केन्द्रीकृत गर्न खोज्ने तालमेल नै भएन। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद शेखर कुमार सिंहले संघीयताप्रति वितृष्णा उब्जाउने कुरा गर्न नहुने बताए। उनले संघीयता जति बलियो हुन्छ मुलुक त्यति नै बलियो हुने धारणा राखे। यो निजामती ऐन नै किन शिकार बनिराखेको छ हामीले बुझ्न सकेका छैनौँ। सरकारले घटा त छैन हो, म पटक पटक भन्दै आएको छु। नभई हुन्छ भने त्यो एउटा विशेष समिति गठन गराएर अध्ययन गराएर यो निजामती ऐनलाई त्यो सक्षम अधिकारीहरूलाई हामी सदुपयोग गरौँ। अझ पनि आग्रह गर्न सक्छु सामान्य अध्यक्षज्यू महोदय मार्फत सरकारलाई दक्ष जनशक्तिलाई हामी उपयोगमा ल्याउँ, त्यसलाई त्यसरी खेर नफालौँ। सांसद सिंहले नागरिकता सम्बन्धी विधेयक सांसदबाट छिटोभन्दा छिटो पारित गर्नुपर्नेमा जोड दिए। त्यस्तै निजामती कर्मचारीहरूको उमेर हद 60 वर्ष राख्नुपर्ने सुझाव दिएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नगरसभा चलिरहेका बेला नेपाल प्रहरीका एक डीएसपीले जनप्रतिनिधिलाई पानीको पोखरीमा चोबलेको भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल बनेको छ। यस विषयमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद खिमलाल भट्टराईले आजको राष्ट्रिय सभा बैठकमा कुरा उठाउँदै यस सम्बन्धमा गृहमन्त्रीले जवाफ दिनुपर्ने माग गरेका छन्। एक रिपोर्ट। सोमबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद खिमलाल भट्टराईले रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नगरसभामा नेपाल प्रहरी प्रवेश गरी जनप्रतिनिधिलाई धकेलेर पोखरीमा चोबलेको भन्दै आपत्ति जनाए। उनले प्रहरीको शासन चलाउन खोजेको हो भनेर गृहमन्त्रीलाई प्रश्न समेत गरे। उनले गृहमन्त्रीले आफ्नो भाइ मेयर भएको सो नगरपालिकामा प्रहरीको ज्यादती गराएको आरोप लगाए। ओडा अध्यक्षलाई पोखरीमा चोबल्ने डीएसपीलाई कारबाही गर्न उनले माग गरे। जनप्रतिनिधिलाई सार्वजनिक स्थानमा अपमान गरेर र प्रहरी बल प्रयोग गरेर लोकतन्त्र बलियो नहुने उनले बताए। सो घटनाका बारेमा गृहमन्त्री बालकृष्ण खानले जवाफ दिनुपर्ने सांसद भट्टराईले माग गरे। तिलोत्तमा नगरपालिकामा हिजो जुन घटना घट्यो, मैले त्यहाँ भित्रको अरू विषयवस्तुको बारेमा म जान्न, तर आज देशमा यो लोकतन्त्र हो कि यो प्रहरीको यो सेक्युरिटीको चाहिँ तपाईँको शासन चलाउन खोजेको हो। यो देशमा डीएसपीले, म नामै लिन चाहन्छु, तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने अहिले व्यापक त्यसलाई त्यो आइरहेछ, त्यसलाई देख्न सक्नुहुन्छ। उनलाई घोक्रियाएर चाहिँ पोखरीमा चोबलेको छ। यही हो लोकतन्त्र। यसले लोकतन्त्रलाई स्थापित गर्छ, यसले गणतन्त्रलाई स्थापित गर्छ। यस्तै व्यवहारले डिबेटहरू हुनसक्छ लोकतन्त्रमा। लोकतन्त्रको सुन्दरता भनेकै बहसबाट चाहिँ निष्कर्षमा पुग्ने पद्धति हो। उनले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापतिको राजीनामा माग गरे। लोकतन्त्रको मूल्य मान्यता र संसदीय परम्परा अनुरूप सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी दललाई दिनुपर्ने उनको भनाइ छ। प्रतिपक्षी दलबाट सभापति बनाउन उनले ध्यानकर्षण गराए। सार्वजनिक लेखा समितिको सभापतिको म तुरुन्त राजीनामाको माग गर्छु।
मैले जिम्मेवारीपूर्वक यो कुनै मैले एउटा विषय उठाउनको लागि उठाएको छैन। सार्वजनिक लेखा समितिको सभापति प्रतिनिधि सभाको यो सुशासनको कुरा हो। यो भ्रष्टाचार मुक्त नेपाल हामी बनाउने कुरा गर्छौँ भनेदेखि यो त्यो कुरा हो। जसले ढुकुटीको चाबी हातमा लिन्छ उसैले हिसाब राख्ने, उसैले छानबिन गर्ने यस्तो हुन्छ? यो लोकतन्त्रको मूल्यको कुरा हो यो? अनि हामीले अपनाएको संसदीय मान्यताको कुरा हो यो? सांसद भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा गठबन्धन जोगाउन पदको बाँडफाँड गरेको सन्देश बाहिर गएकाले यसबारे प्रश्न पार्नुपर्ने बताए। उनले भारत भ्रमणको क्रममा राष्ट्रपति र प्रधानमन्त्री को हुन् भनेर बाँडफाँड गरिएको कुरा सामाजिक सञ्जालमा आएको भन्दै त्यसो नहोस् भन्ने चेतावनी समेत दिए। अध्यक्ष प्रचण्ड, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भारत भ्रमणमा जानु हो। बाहिर बोलेका कुराहरूको बारेमा मलाई त्यति टिप्पणी छैन, तर उहाँ जुन एउटा मिटिङ बस्नु भएको छ र त्यो फोटो सामाजिक सञ्जालमा आएको छ र सामाजिक सञ्जालमै उहाँले यथार्थ बताउनु होला। म माग त गर्न चाहन्न, तर एउटा देशको नेता भएको हुनाले, पूर्व प्रधानमन्त्री भएको हुनाले उहाँले बताउनुहुन्छ भन्ने मेरो विश्वास छ। उहाँ जुन मिटिङ बस्नुभयो र सामाजिक सञ्जालमा बाहिर जे सन्देश त्यसमा आएको छ त्यो भनेको के छ भने पदको बाँडफाँड त्यहाँ बसेर गरियो भन्ने कुरा छ। सत्ता गठबन्धन जोगाउने, कायम राख्ने, अगाडि बढ्ने र त्यसको साथमा चाहिँ पदको बाँडफाँड गरेर को राष्ट्रपति हुने, को प्रधानमन्त्री हुने, कति टाइम को बस्ने, त्यसपछि को बस्ने भन्ने खालको कुरा गरियो भन्ने कुरा आएको छ। सांसद भट्टराईले नागरिकता सम्बन्धी विधेयक फास्ट ट्र्याकमा पारित गरेर नागरिकता विहीनहरूलाई नागरिकता दिलाउनु पर्ने बताए। नेपालमा खानेपानी तथा सरसफाइको छुट्टै ऐन नै नभएको खुलासा भएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले हालसम्म पनि सो ऐन नभएकै कारण सरकारले खानेपानी तथा सरसफाइ विधेयक 2076 ल्याउनु परेको बताएका छन्। एक रिपोर्ट। सोमबार राष्ट्रिय सभा बैठकमा विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा खानेपानी मन्त्री उमाकान्त चौधरीले नेपालको संविधानले खानेपानी र सरसफाइलाई मौलिक हकको रूपमा व्यवस्था गरे पनि यसको कार्यान्वयनका लागि आवश्यक ऐनको व्यवस्था हालसम्म नभएको बताए। मन्त्री चौधरीले हालसम्म 2049 सालमा आएको जलस्रोत ऐनको भरमा काम अघि बढेकाले अब खानेपानी र सरसफाइका लागि ऐन आवश्यक ठानेर नै सरकारले विधेयक ल्याउनु परेको पटक पटक दोहोर्याए। उनले प्रतिनिधि सभामा व्यापक छलफल गरेरै आएकाले सो विधेयक छिटो पारित गराउन राष्ट्रिय सभाका सांसदहरूलाई आग्रह गरे। खानेपानी तथा सरसफाइ मौलिक हकको रूपमा संरक्षण गरेको छ र यसलाई व्यवस्थापन र कार्यान्वयन गर्ने पनि जिम्मेवारी राज्यको रहेको छ, सरकारको रहेको छ। त्यसकारण अहिले यो ऐन हाम्रो अहिलेसम्म विगतमा 2049 सालमा जलस्रोत ऐन बनेर आजको मितिसम्म त्यही ऐनसम्म हामीले खानेपानी सञ्चालन भइराखेको छ र अहिले जुन ऐन अति अपरिहार्य किन भयो, अहिलेसम्म पनि खानेपानी सरसफाइको ऐनै छैन। बैठकमा बोल्दै सांसद डाक्टर विमला राई पौडेलले पानीको संरक्षण र सम्वर्धनका लागि उनले पानीको मुहान संरक्षण गर्ने काम स्थानीयले नै गर्दै आएकोले स्थानीय तहलाई नै त्यसका काम गर्ने गरी ऐन बनाउन पनि सरकारलाई सचेत गराइन्। स्थानीय समुदायले खानेपानीको स्रोतको संरक्षण सम्वर्धन गरेर व्यवस्थापन जसरी गरिरहेका छन् नेपालमा, त्यो असाध्यै महत्त्वपूर्ण र जोगाइराख्नुपर्ने विषय हो। यो प्रस्तावित विधेयकको दफा 11 मा चाहिँ प्रचलित कानुन बमोजिम दर्ता भएर समुदायको स्तरमा चलिरहेका करिब 42,000 जति, 42,000 भन्दा बढी स्थानीय उपभोक्ता समूहहरूलाई, खानेपानी उपभोक्ता समूहहरूलाई पनि 1 वर्षभित्र पुनः अनुमति लिनुपर्ने, नत्र चाहिँ त्यो अटोमेटिकल्ली तिनीहरूलाई खारेज गरिने खालको व्यवस्था राखिएको छ, जसले चाहिँ खानेपानी सञ्चालन, सरसफाइ र स्रोतको संरक्षण बहुत अगाडिदेखि गरिरहेका छन् र उनीहरू एउटा नियमावली अनुसार दर्ता भएर यो काम गरिरहेका छन्, उनीहरू फाइदामुखी होइनन्। अर्का सांसद खिमलाल देवकोटाले संविधान बमोजिम स्थानीय तहको अधिकार कटौती हुने गरी विधेयक आएको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले खानेपानी र सरसफाइको विषय स्थानीय तहको अधिकारको विषय भएकाले त्यसलाई सङ्घले हस्तक्षेप गर्न नहुने कुरा पनि सो विधेयकमा तत्काल समेट्न सरकारको ध्यानाकर्षण गराए। संविधानको अनुसूचीका अधिकारहरू त्यसले त्यहाँ चाहिँ के लेखेको छ भने विशेष गरी एकल अधिकारमा छैन, सङ्घको एकल अधिकारमा छैन, तर यसमा खानेपानी र सरसफाइ सम्बन्धमा सङ्घीय सरकारले बनाउने भनेको अधिकार क्षेत्र भनेको नीति, मापदण्ड, गुणस्तर र नियमन मात्रै हो।
त्योभन्दा बाहिर जान सक्दैन। त्यस कारण यो मेन यो फन्डामेन्टल संविधानको जुन फन्डामेन्टल कुरा र नेपाल सरकारको मन्त्री परिषदले पनि निर्णय गरेको छ यो नीति मापदण्ड गुणस्तर र नियमनभन्दा बाहिर जान हुँदैन भन्ने कुराहरू यसलाई मिचेर यो कानुन आएको छ। एउटा पाटो हो यो कानुनमा धेरै ठाउँमा प्रचलित कानुनदेखि लिएर तोकी बमोजिमका कुराहरू आएको छ, सञ्चालन र व्यवस्थापन सँगै सरकारले आफैले गर्ने भन्ने कुराहरू आएको छ। सांसद देवकोटाले संविधानमा खानेपानी बारे सङ्घीय सरकारले नीति गुणस्तर नियमन र मापदण्डको बारेमा मात्रै काम गर्न पाउने व्यवस्था भएकाले सोही अनुसार नै ऐन बनाउनु पर्ने बताए। नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले पार्टी अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणमा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवासँग भएको भेटसँग जोडेर झुट प्रचार गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। दाहाल राणा बीचको भेटवार्ता सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धन गरेर जानेदेखि लिपुले कालापानी र लिम्पियाधुरा सहित समेटेर बनाइएको नक्सा खारेज गर्नेसम्मको सहमति भएको समाचार केही सञ्चार माध्यममा प्रकाशित भएको थियो। सांसद आले मगरले भने त्यो कुरा झुट र वाहियात भएको उल्लेख गर्दै साइबर स्यालहरूलाई त्यस्तो परिकल्पना नगर्न चेतावनी समेत दिनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेसँगको उपस्थितिमा भएको पार्टी अध्यक्ष दाहाल र राणा बीचको भेटमा त्यस्तो सहमति हुनै नसक्ने जिकिर समेत गर्नु भएको छ। इन्डिया भ्रमणको बारेमा जुन एउटा न्युज आयो त्यो फेक न्युज। विजय चौथ एउटा पार्टीको विदेश विभागको प्रमुखको उपस्थितिमा कमरेड प्रचण्ड आर्जु राणाजीको बैठकले त्यस्तो निर्णय गर्न सक्छ? वाहियात कुरा, झुट कुरा। यो मैले सुनेको थिएँ साइबर स्याल, यो साइबर स्यालकै कल्पना हो, बिल्कुल त्यस्तो कल्पना हो। सांसद आले मगरले एमाले अर्थ तथा योजना विभागका सदस्य एवं अधिकारी नेपाल राष्ट्रका गभर्नर महाप्रसाद अधिकारी नभएको हुन् भनी प्रश्न समेत गर्नु भएको छ। उहाँले सिङ्गापुर प्रहरीमा गोर्खालीहरूलाई तलब भत्तामा समेत ठूलो विभेद हुने गरेको उल्लेख गर्दै त्यो समस्या तत्काल समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यकाल आगामी निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताउनु भएको छ। उहाँले आज प्रतिनिधि सभाको कार्यकालका सम्बन्धमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र आफूहरूबीच छलफल चलेको भन्दै सबैको बुझाइ मनोनयन दर्ता गर्ने दिनसम्म रहन्छ भन्ने रहेको बताउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले यस विषयमा छलफल गर्दै जाने र छलफलबाट आएको निष्कर्ष अनुसार गर्ने भन्नुभएको सभामुख सापकोटाले जानकारी दिनुभयो। मान्य उपसभामुखको थियो शपथ थियो, त्यहाँ चाहिँ हामी सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू र एकैछिनपछि चाहिँ मान्य उपसभामुखज्यू पनि आउनुभएको थियो। त्यहाँ चाहिँ हाम्रो छलफल चल्यो होइन। अनि अब त्यहाँ छलफल चलिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले भनेकै कुरा भनेपछि तपाईँलाई अब छलफल गर्दै जाउँ, के निष्कर्ष निस्किन्छ त्यही अनुसार गर्ने भन्ने कुरा भयो र तर मोटामोटी हाम्रो सबैको बुझाइ त्यहाँ चाहिँ सबैको बुझाइ चाहिँ के भयो भने अब यो नोमिनेसन होइन, नोमिनेसन दिनसम्म चाहिँ पहिला विघटन हुँदा चाहिँ सभामुख र उपसभामुख रहने, अरू जाने हुन्थ्यो। यो चाहिँ नोमिनेसन दिने दिनसम्म चाहिँ रहन्छ भन्ने खालको हाम्रो बुझाइ रह्यो। अब त्यति ठुलो मिटिङमा त बुझाइ मात्रै रह्यो भन्ने कुरा छ भने अहिले यो चाहिँ संविधानविदहरू होइन, विधिवेत्ताहरूसित राम्रो छलफल गर्नुपर्ने विषय हो। सभामुख सापकोटाले प्रतिनिधि सभाको कार्यकालका सम्बन्धमा संविधानविदहरूसँग छलफल गर्नु आवश्यक रहेको पनि बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सिङ्गो अर्थतन्त्र केही मुठ्ठीभर व्यक्तिको नियन्त्रणमा जाने खतरा रहेको बताएका छन्। मुलुक आर्थिक हिसाबले कुशासन र दुर्घटनाको बाटोतिर मुलुक गइरहेको दावी गर्दै उनले बनावटी रूपमा मूल्य वृद्धि गर्दा आम जनताको चुलो बल्न नसकेको बताएका हुन्। एक रिपोर्ट। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको बताएका छन्।
नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको उपभोक्ताको दृष्टिमा गठबन्धन सरकारको 1 वर्ष विषयक अन्तर्क्रिया कार्यक्रमलाई उनले कालो धनलाई सेतो बनाउनका लागि नै अहिले पनि गभर्नर महाप्रसाद अधिकारीमाथि लान्छना लगाइएको बताएका हुन्। उनले अहिले गभर्नरमाथि लगाइएका आरोप एकमात्र बनाएका बहाना रहेको उल्लेख गरे। उपमहासचिव गेवालीले आर्थिक हिसाबले पनि कुशासन र दुर्घटनाको बाटोतिर मुलुक गइरहेको दाबी गरे। बनावटी रूपमा मूल्यवृद्धि गर्दा आम जनताको चुलो बल्न नसकेको भन्दै आफ्नो घरमा समेत 2 थरी तरकारी पाक्न नसक्ने अवस्था सिर्जना भएको बताए। र अर्को खतरनाक स्थिति कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू गरिरहेका छन्। अहिले गभर्नरमाथिको हमला त्यही त हो। हिजो उहाँले हटाउने प्रयास गर्नुभयो। घरमा 2 खालको तरकारी बनाउन सक्ने अवस्था छैन भने 17% भन्दा बढी निरपेक्ष गरिबीको रेखामुनि रहेका, 20% भन्दा बढी बहुआयामिक गरिबीको रेखामुनि रहेका, अधिकांश अनौपचारिक क्षेत्रमा काम गर्नुपर्ने, जसको न्यूनतम ज्यालाको समेत पनि एस्योरेन्स हुँदैन, कसरी चलाइरहेका होलान् नागरिकहरूले जीवन। उपमहासचिव गेवालीले राज्य डरलाग्दो रूपमा बिचौलियाहरूको नियन्त्रणमा जान थालेको बताएका छन्। उनले अहिले गठबन्धन सरकारलाई राजनीतिक गठबन्धनको रूपमा व्याख्या गर्दै राजनीतिक गठबन्धनको आवरणमा रहेको वित्तीय गठबन्धनले भ्रष्टाचार, कालाबजारिया र कमिसन तन्त्रलाई संरक्षण गरिरहेको आरोप लगाए। उपमहासचिव गेवालीले अहिलेको गठबन्धन मुलुकका लागि डरलाग्दो रहेको भन्दै हात हतियार सम्बन्धी सामाजिक सञ्जालमा भाइरल बनिरहेको भिडियोमा उल्लेखित वाक्य र व्यक्तिको दुस्साहसले नै अहिलेको गठबन्धनको तस्बिर देखाउने बताए। उनले भिडियो पुरानै भएको खण्डमा पनि अहिलेको सरकारको अवस्था त्योभन्दा फरक नरहे। साथै उनले राज्यले एक थरी उद्योगलाई लाभै लाभ र अर्को थरी बन्द गर्नुपर्ने अवस्थामा पुर्याएको बताए। राज्य एकदमै डरलाग्दो गरी बिचौलियाहरूको नियन्त्रणमा जान थालेको छ। राजनीतिक गठबन्धनप्रति हामीलाई कुनै आपत्ति छैन। माओवादीको काङ्ग्रेसीकरण होस् या काङ्ग्रेसको माओवादीकरण होस्, हाम्रो आपत्तिको कुरा भएन। हामी आफ्नो ढङ्गले त्यसको सामना गर्छौँ। यो पोलिटिकल विषय हो। जनता सार्वभौम हुन्, जनताले जे फैसला गर्छन् त्यो हाम्रो निम्ति मन्जुर छ। तर आज त्यो राजनीतिक गठबन्धनको आवरणमा जुन खतरनाक वित्तीय गठबन्धन, भ्रष्टाचारलाई, कालाबजारियालाई, कमिसन तन्त्रलाई संरक्षण गर्ने जुन एउटा खतरनाक एउटा वित्तीय गठबन्धन भइरहेको छ, मुलुकका निम्ति असाध्यै डरलाग्दो कुरा हो। अहिले एउटा भिडियो भाइरल छ, तपाईँले देखिरहनु भएको छ। पुरानो होला, 7 वर्ष 8 वर्ष पुरानो, तर नेपालको तस्विरलाई त्यसले दर्शाउँछ। एकजना पात्र कसरी सिङ्गो सरकार, सदनका सम्बन्धित समितिहरू हुँदै जाँदा खोक्दै जाँदा त उनी सिएम नरेन्द्र मोदीलाई समेत आफ्नै हातमा नचाउँछु भन्ने जस्तो गरिकन यो भन्ने दुस्साहस कसरी प्राप्त हुन्छ। उपमहासचिव गेवालीले सरकार विद्युतीय सवारी साधन मुख्य सहरमा चलाउने कुरामा गैर जिम्मेवार भएर बसिरहेको आरोप लगाए। पछिल्लो समय बजारको अनुगमनमा पनि ध्यान नदिएको बताए। उनले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा पूर्व अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिलाई प्रवेश गर्न दिई करका दर हेरफेर गरेको र सीसीटीभी फुटेज मेटाएको विषयमा गहिराईमा पुगेर सत्य तथ्य छानबिन गर्ने र घटनालाई तोडमोड गर्न नदिने स्पष्ट गरे। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि संसदवादी दलहरू असफल बन्दै गएको विप्लवको दाबी, विदेशीको एजेन्ट बनेको आरोप, पालै पालो मन्त्री बनेर देश लुट्न उद्धत रहेको जिकिर। कञ्चनपुरमा विपद पूर्व तयारी तथा प्रतिकारी योजना अध्यावधि गोष्ठी सम्पन्न, वास्तविक पीडितले राहत नपाएको भन्दै सही तथ्याङ्क सङ्कलन गर्न जोड। र साफ अन्डर 20 फुटबल च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली टिमको घोषणा, भारतको भुवनेश्वर स्थित कालिङ्का स्टेडियममा जुलाई 25बाट खेल हुने। सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित मन्त्रालय र सरकारवाला निकायहरूलाई
निर्देशन दिनुभएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको कमैया मुक्त घोषणा गरिएको 22 वर्ष पुगेको उपलक्ष्यमा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले मुक्त कमैया, हरुवा, चरुवा, हलिया, भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घर खडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन, बेरोजगारीको अवस्था हुन नदिन गठित कार्यदलले भनेका कुरालाई ध्यानमा राखेर आवश्यक कदम चाल्न पनि मन्त्रालयलाई निर्देशन दिनुभएको छ। उहाँले कुप्रचारको निर्मूल गर्ने जरुरी भएकाले आवश्यक काम कारबाहीका लागि सम्बन्धित सबैलाई ध्यान आकर्षण समेत गराउनु भएको छ। प्रधानमन्त्री देउवाले हरुवा, चरुवा लगायतका कमैया श्रमिकको रोजगारीको अवस्था सृजना गरी आय आर्जन बढाउने कुरामा सुधार गर्ने गरी दिगो सामाजिक आर्थिक उन्नतिका लागि सिप र क्षमता विकास गर्दै उद्यमशील बनाउन आवश्यक रहेको पनि बताउनुभयो। श्रमिकको रूपमा रहेको कमैया प्रथाको अन्त्य घोषणा गरेको थियो। सो कार्यलाई व्यवस्थित ढङ्गबाट सञ्चालन तथा नियमन गर्न 2058 सालमा मेरो कार्यकालमा कमैया श्रम निर्देश गर्ने सम्बन्धी ऐन जारी भएको थियो। त्यो ऐनले कमैया, हलिया, कमलरी, हरुवा, चरुवा लगायतका विभिन्न नामले चिनिने कृषि श्रमिक, घरेलु श्रमिक, बधुवा मजदुर सबैलाई मुक्त गर्ने घोषणा गर्दै ती परिवारलाई कमैया श्रम वा बधुवा मजदुरीको प्रयोजनका लागि बोकाएको ऋण सौकी बिना गरेको थियो। साथै ती ऋणहरूको सम्बन्धित सम्झौता वा लिखित खारिज गर्ने धितो बन्धक रहेको सम्पत्ति फिर्ता गर्नुपर्ने व्यवस्था समेत गरिएको थियो। प्रधानमन्त्री देउवाले मुक्त कमैयालाई आत्मनिर्भर बनाउन, उनीहरूको स्वतन्त्रता र स्वाभिमानलाई आत्मसम्मान गर्न तिनै तहका सरकार र सरकारवालाहरू प्रतिबद्ध हुन आवश्यक रहेको पनि बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताउनु भएको छ। आज काठमाडौँमा महासचिव चन्दले इतिहासमै पहिलो पटक नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताउनु भएको हो। उहाँले सुगौली सन्धि र दिल्ली सम्झौता भन्दा पनि खतरनाक बनेर एमसीसी र एसपीपीहरू नेपालमा आइलागेको दावी गर्नुभएको छ। उहाँले नेपालमा राजनीतिक अस्थिरता दिन प्रतिदिन गहिरिँदै गएको उल्लेख गर्दै संसदवादी देशको नेतृत्व गर्न असफल बन्दै गइरहेको दावी गर्नुभयो। महासचिव चन्दले मन्त्री बन्ने रोलक्रम राणाकालदेखिको झैँ भाइ भारदारहरू राखेर भइरहेको बताउनु भएको छ। उहाँले अहिलेका सरकारले पालो पालो मन्त्री हुने, कुम्ल्याउने, लुट्ने, खाने, देशको सम्पत्ति उडाउने र जनतालाई दुःख दिने जस्ता गतिविधिहरू मात्रै गरेको आरोप लगाउनु भएको छ। महासचिव चन्दले नेपालका संसदवादी पार्टीहरूलाई विदेशी साम्राज्यवादीका एजेन्टहरू भएको आरोप समेत लगाउनु भएको छ। उहाँले अहिलेको सरकार 3-3 महिनामा मन्त्री फेर्ने, देशको ढुकुटी उडाउने, बेरुजु बढाउने, देशलाई व्यापार घाटामा डुबाउने, देशको अर्थतन्त्रलाई तहस नहस पार्ने तर जनताप्रति कुनै पनि उत्तरदायी काम नगर्ने गरेको आरोप लगाउनुभयो। जोखिममा छ। 1816 को सुगौली सन्धि भन्दा पनि 1950 को दिल्ली सम्झौता भन्दा पनि खतरनाक बनेर एमसीसी र एसपीपीहरू हाम्रो आकाशमाथि आइरहेका छन्, हाम्रो देशमाथि आइरहेका छन्। आज चारैतिर बहसहरू छ र नयाँ पिँढीमा पनि छलफलहरू चलिरहेको छ। देशको भविष्यको बारेमा एउटा चिन्ता छाइरहेको छ। यो एउटा सङ्कट, देशको रक्षा हुन्छ कि हुन्न, देशको सार्वभौमिकता बच्छ कि बच्दैन, देशको स्वाधीनता बच्छ कि बच्दैन, आज नेपालको एउटा सर्वाधिक बहस चिन्तनको विषय बनिरहेको छ। नेपालको राजनीतिक प्रणाली स्थिर बन्न सकेको छैन। हरेक वर्ष सरकार परिवर्तन भइरहेको छ, मन्त्रीहरू फेरिएका छन्। एक प्रकारले कस्तो हुँदैछ भने मन्त्री बन्ने आजकल चाहिँ एउटा रोल क्रम जस्तो, जङ्गबहादुर राणाको पालाको भन्दा पनि भद्दा रोल क्रम सुरु भएको छ। बाँडफाँड गर्ने, को मान्छे कति महिना मन्त्री नै हो, पार्टीमा छलफल गर्ने अनि पालो पालो मन्त्री हुने, कुम्ल्याउने, लुट्ने, खाने, देशको सम्पत्ति उडाउने, जनतालाई दुःख दिने र फर्किने।
महासचिव चन्दले अहिलेका दलहरूले स्वार्थका लागि केही मान्छेको झोला भिर्नका लागि सिँगै देशको मोलमोलाई गरिरहेको बताउनु भएको छ। उहाँले अहिलेको व्यवस्थालाई मुठीभर लुटेराहरूको व्यवस्थाको संज्ञा दिँदै शहीदको बलिदान दिएर ल्याउन खोजेको व्यवस्था यो नभएको स्पष्ट पार्नु भएको छ। उहाँले यो वाशिंटन, दिल्ली, लन्डन र बर्लिनबाट तयार गरिएका योजनाहरूलाई लागू गर्ने दलालहरूको व्यवस्था भएको र यो व्यवस्थामा मुठीभरका मानिसले मोजमस्ती गरिरहेको बताउनुभयो। महासचिव चन्दले एमसीसी नेपालको दुःखबाट फाइदा उठाउने नीति भएको पनि दाबी गर्नुभएको छ। वर्षायामसँगै आउने विपदलाई मध्यनजर गर्दै कञ्चनपुरमा विपद पूर्व तयारी तथा प्रतिकारी योजना अध्यावधि कार्यशाला गोष्ठी आयोजना गरिएको छ। जिल्लाका 9वटै पालिकाका जनप्रतिनिधि तथा सरकारवाला निकायको सहभागितामा उक्त कार्यशाला गोष्ठी आयोजना गरिएको हो। कञ्चनपुरबाट ऐश्वर्या कुवरको रिपोर्ट। हरेक वर्ष कञ्चनपुरमा वर्षायामसँगै आउने बाढी, पहिरो तथा अन्य विपदबाट आम नागरिकलाई कसरी जोगाउने भन्ने विपद पूर्व तयारी तथा प्रतिकार्य योजना मस्यौदालाई अध्यावधि गर्न एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। जिल्लाका 9वटै पालिकाका जनप्रतिनिधि तथा सरकारवाला निकायको सहभागितामा उक्त कार्यशाला गोष्ठी आयोजना गरिएको हो। सोही गोष्ठीमा सहभागी स्थानीय तहका प्रमुख तथा राजनैतिक दलका प्रतिनिधिहरूले विपदका बेला आफू कसरी जोगिने र अन्य नागरिकहरूलाई जोगाउन विपद व्यवस्थापन समितिले कस्तो भूमिका खेल्ने भन्ने बारे सुझाव दिएका थिए। यसैबीच दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुख किशोर कुमार लिम्बुले विपदमा शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज बाधक हुने कुराको गुनासो गरे। उनले महाकाली नदीमा बाँध बाँध्न ठेक्का सम्झौता भइसक्दा पनि निकुञ्जले सहयोग नगर्दा त्यसलाई पूरा गर्न नसकेको र पटक पटक आह्वान गर्दा समेत कुनै सुनवाई नभएको बताए। अनि यहाँ चाहिँ नीतिगत रूपमा हामीले ठेक्का भएको कुरा पनि त्यो त्यहाँको ढुङ्गा बालुवा गिटी चाहिँ उठाएर चाहिँ हामीले बाँधको लेभल हाइट गर्न नसक्ने, लेभल बनाउन नसक्ने, त्यसको स्तर उन्नति गर्न नसक्ने अनि जान्छ भन्ने थाहा छ। त्यो बाँधको हाइटलाई चाहिँ हामीले उठाउन सकेनौँ अथवा बढाउन सकेन भनेपछि त्यहाँ पानी स्वतः घुस्छ भने थाहा छ। तर त्यो नीतिगत कारणले गर्दाखेरि उठाउन नपाएन, गोवर्धनको कारण चाहिँ आरक्षको कारण चाहिँ हामीलाई चाहिँ उठाउन नदिने। अब त्यो कुराहरू धेरै पटक यहाँ सिडिओ साहबसम्म ल्याइयो। अब उहाँहरूले पनि फेरि नीतिकै कुरा गर्ने भनेपछि नीतिमा पनि सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो विपद व्यवस्थापन समितिको पहल त्यहाँसम्म पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। सोही कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले वास्तविक पीडितले राहत नपाएको भन्दै सही तथ्याङ्क सङ्कलन गरिनुपर्नेमा जोड दिएका छन्। जुन चाहिँ व्यक्ति बाढी पीडित छ, जुन चाहिँ तपाईँको खोला नालाले बगा धान बालीको जनधनको क्षति पुगेको छ, त्यस्तो व्यक्तिको तथ्याङ्क चाहिँ सही तथ्याङ्क चाहिँ दिनुपर्ने जस्तो मलाई लाग्छ। धेरैजनाले भनिसक्नुपर्छ, दोहोऱ्याउनु पर्ने कुरा त होइन। जस्तै कि अब तपाईँको चान्देबकै कुरा गर्ने हो भने चाहिँ तपाईँको दोधाराकै कुरा 10 नम्बरको कुरा गर्ने हो भने उता एउटा नदी आइरहेछ। वास्तविक जो पीडित छ उसले पाएको छैन, पावर पुगेको मान्छेले मात्रै पाएको छ। त्यस्ता मान्छेलाई पनि ध्यान दिनुपर्ने हुन्छ। पालिकाले र तपाईँको नगरपालिकाले, पालिकाले, वडा कार्यालयले ध्यान दिनुपर्ने। फेरि अर्को हजुरको दोधा नदीले बगाएका जुन ठाउँ गरिब बस्तीहरू छ त्यसमा पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ। तर विपदको तथ्याङ्क सङ्कलन गर्दा वास्तविक तथ्याङ्क नआउँदा राहत वितरणमा समेत असहज भएको निडस नेपालका कार्यकारी अधिकृत भवराज रेग्मीले बताए। आगामी दिनमा त्यस्ता समस्यालाई सुधार गर्नुपर्ने उनले बताए। विपद आउँछ त्यो बेला चाहिँ जसरी हामीले रेस्पोन्स अथवा प्रतिकार गर्नुपर्ने हो त्यति हामी सकिरहेको छैनौँ। अझै सुधार गर्नुपर्ने ठाउँ छ। त्यसैले सबभन्दा ठुलो समस्या कस्तो देखिन्छ तथ्याङ्कमा देखिरहेछ क्या। तथ्याङ्क पाउनुपर्ने मान्छे नपाउने मान्छे पाउने हुन्छ। त्यहाँनिर कस्तो हुन्छ तथ्याङ्कलाई एकदम स्वतन्त्र तटस्थ रूपले ल्याउनु सकेका छैन। तथ्याङ्क टाइममा नआउँदा तटस्थ रूपले नआउँदाखेरि पाउनुपर्ने स्रोतबाट समयमा नपाउने
तथ्याङ्क बढ्दा धेरै स्रोतहरू बाँडिनुपर्ने यो चाहिँ भइरहेको छ। त्यसैले हामीले यसलाई अझै यो कुरालाई ठोस हदको उपाय गर्न सकिन्छ कि अथवा त्यो पहिला गरेको अभ्यासलाई फेरि अझै यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हेर्नुपर्छ जस्तो लाग्छ। उक्त कार्यक्रममा राष्ट्रिय समाज कल्याण परिषदका कार्यकारी अधिकृत अशोक विक्रम जैरूले विपद पूर्व तयारी तथा प्रतिकार्य योजना सम्बन्धी मस्यौदा प्रस्तुत गरेका थिए। सो मस्यौदामाथि विभिन्न सरकारवाला निकाय तथा व्यक्तिहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्या कुँवरको रिपोर्ट। आज साउनको पहिलो सोमबार देशभरका शिवालयमा बिहानीदेखि भक्तजनहरूको भिड लागेको थियो। आज बिहानीदेखि काठमाडौँको पशुपतिनाथमा पूजा आराधनाका लागि मानिसहरू पुगेका थिए। हिन्दू धर्मावलम्बीहरूले साउन महिनालाई विशेष महिनाका रूपमा मनाउने गर्दछन्। हिन्दू धर्मावलम्बीहरूले महादेवको प्रिय महिनाका रूपमा साउनको सोमबार विशेष पूजा आराधना गर्ने गर्दछन्। मेनुका लम्सालको रिपोर्ट। साउन महिनाको पहिलो सोमबार काठमाडौँको पशुपतिमा बिहानैदेखि पूजा आराधना गर्नेहरूको भिड लागेको थियो। हिन्दू धर्मावलम्बीहरूले साउन महिनालाई भगवान शिवको प्रिय महिनाको रूपमा विशेष रूपमा मनाउने गर्दछन्। साउनको सोमबार विशेष रूपमा पूजा आराधना गर्ने चलन रहेको छ। सोमबार बिहानैदेखि देशभरका शिव मन्दिरमा भक्तालुजनहरूको पूजा अर्चनाका लागि भिड लागेको हो। काठमाडौँको पशुपतिनाथको मन्दिरमा पनि भक्तजनहरूको उल्लेख्य भिड रहेको थियो। साउन महिना विशेष गरेर आशुतोष भगवान महादेवको प्रिय महिना भएकाले साउनको सोमबार विशेष पूजा आराधना गर्ने प्रचलन रहेको छ। सोमबारका दिन पूजा आराधना र अर्चना गर्नाले मनोवाञ्छित कामना सिद्ध हुने विश्वास रहिआएको छ। यो वर्ष साउनमा 5 वटा सोमबार परेका छन्। पहिलो पटक व्रत लिनेहरूले 5 वटा सोमबार परेको वर्षमा व्रत बस्नु उचित हुने शास्त्रोक्त कथन रहेको छ। पूजा आराधनाका लागि पशुपति क्षेत्र पुगेकाहरूले साउनको सोमबार पूजा आराधना गर्नाले मनोकांक्षा पूरा हुने विश्वास लिएका छन्। खास गरी आजको दिन विशेष गरी महिला दिदीबहिनीहरूले त पतिको दीर्घायुको लागि भन्ने छ। त्यति मात्रै होइन, धर्म गर्ने भन्ने पतिको मात्रै हुँदैन, सुख शान्ति समृद्धिको लागि चाहिँ गरिन्छ। र यो लोकबाट प्रलोक जाने बेलामा गोलोक धाम होस् भन्ने उद्देश्यका लागि पनि यो व्रत बसेको छु। शिवको पनि हो एक होइन, अर्को चाहिँ अब घर परिवारको सुख शान्तिको लागि हो होइन। अब सोमबारको व्रत स्पेसल लियो भने चाहिँ वर्षभरि फलिफाप हुन्छ भन्ने अब मान्यता त हो नि होइन, त्यसको लागि हो। यो चाहिँ अब सबै आफआफ्नो आस्था होला होइन, अनि सबैको आफआफ्नो विचार त्यही होला। अब आफ्नो भगवानको लागि आस्था विश्वास। हरिशियानी एकादशी अर्थात् अषाढ शुक्ल एकादशीमा भगवान विष्णु क्षीर सागरमा सुतेपछि हरिबोधिनी एकादशीसम्म भगवान शिवले सृष्टि सञ्चालनको जिम्मा लिने शास्त्रोक्त कथन रहेको छ। सात्विक खानपान र हरियाली चुरापोते जस्ता सौभाग्यको साथमा मनाइने साउने सोमबार सुरु भएको छ। सूर्य दक्षिणायनपछि विशेष चाडपर्वको सुरुवातको सङ्केत गर्ने पूर्वीय संस्कृतिमा साउने सोमबार आफैमा विशेष महत्त्वको महिना हो। पार्वतीले साउनभर निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको शास्त्रमा वर्णित भएकाले महिलाहरूले यसलाई बढी महत्त्व दिन्छन्। महिनाको अरू दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता छ। साउने सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने परम्परा छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिवोपासना विशेष मानिन्छ। यो शिवको महिना हो, शिवजीलाई जल मात्रै चढायो भने के धेरै पानी पर्ने महिना हो। जलधारा प्रिय शिव भन्छ। शिवजीलाई मनपर्ने के जल। किन जल मन पर्यो? उहाँको घाँटीमा त कालकुट विष छ नि, पोल छ। एउटा हाम्रो एउटा मानवीयकरण गर्दाखेरि, हामी मानवीय दृष्टिले हेर्दाखेरि उहाँको घाँटीमा रहेको कालकुटे उहाँलाई पोल छ। उहाँलाई धेरै पानी चाहिन्छ, जल चाहिन्छ। त्यस कारणले यो बेलामा जल चढाएर, बेलपत्र चढाएर अथवा सम्भव भएसम्म गाईको दुध चढाएर श्रद्धासित पूजा गर्दा भगवान खुसी हुनुहुन्छ।
यो महिनाको सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता छ। यस दिन आफू र आफ्नो परिवारको सुस्वास्थ्य, दीर्घायु एवं विभिन्न कामना गर्दै व्रत बस्ने परम्परा छ। साउनको महिना व्रत बसी शिवको पूजा गरी आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्साल, काठमाडौँ। काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात अव्यवस्थित र असुरक्षित बन्दै गएको छ। जनउत्तरदायी सार्वजनिक यातायात नहुँदा यात्रुले शास्ति खेप्ने गरेका छन्। एकातिर सार्वजनिक यातायात सहज छैन भने यात्रुहरू भाडामा समेत ठगिने गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारीको यात्रा कठिन र कष्टकर छ। सिट क्षमताभन्दा बढी यात्रु बोक्ने अपर्याप्त सवारी साधनका कारण यात्रुहरूले समस्या भोग्दै आएका छन्। त्यसमाथि दिनौजसो हुने प्रदर्शन जुलुसहरूले सार्वजनिक सवारीको यात्रालाई थप कष्टकर बनाउने गरेको छ। असहज यात्रा गर्दा समेत यात्रुहरू लाममा बस्नुपर्ने बाध्यता छ। लामो समय लाममा बसेपछि पालो आए पनि बस्नको लागि सिट नहुँदा उभिएर जानुपर्ने समस्या रहेको यात्रुहरूले बताएका छन्। उभिएर यात्रा गर्न कष्टकर हुने गरेको उनीहरूको अनुभव छ। सार्वजनिक सवारी साधनमा चाहिँ एकदम गाह्रो छ। हिजो मात्र मेरो एक्सिडेन्ट पनि भयो अनि माइक्रोमा बसिरहेको बेलामा एकदम सारोसँगले ब्रेक लगाउनु भएको थियो, लडेर यो अहिले यता उति गर्नु पनि भएको छैन होइन। गाह्रो छ अनि भिड एकदम हुन्छ अनि सानो माइक्रो अनि त्यही माथि एकदम धेरै प्याकम प्याक ठेल्ने अनि त्यसपछि पर्स चोरी हुने, मोबाइल हराउने, त्यस्तो के समस्याहरू भइरहन्छ। गाह्रो छ। सार्वजनिक यातायात भन्ने बित्तिकै अब त्यो सहज भन्ने कुरा चाहिँ अहिले हट्दिरहेको छ है। अनि यो बढ्दो जनसङ्ख्याले गर्दाखेरि गाडीहरू पनि धेरै नहुने, जसको कारणले उभिएर जानुपर्ने। अहिले म जाने माइक्रो बसमा उभिएर जानेलाई शुद्ध कठिन छ। उभिएर जाँदाखेरि पनि त्यो जिउ पुरै झुकाएर जानुपर्ने समस्या देखिरहेको छ। म चाहिँ सम्बन्धित निकायलाई चाहिँ जति सक्दो छिटो यो कुरातिर चाहिँ आफ्नो ध्यान आकर्षण गर्न चाहन्छु। कष्टकर यात्रा गर्न बाध्य यात्रुहरूले सवारी साधन अनुसार फरक भाडा लिने गरेको गुनासो गरेका छन्। यातायात अनुगमन नहुँदा यात्रुहरूबाट मनपरी भाडा लिने गरेको उनीहरूको गुनासो छ। कसैले भाडा कम लिन्छ, कसैले भाडा नि धेरै यसो मिलाउन नि सक्दैन सिट पनि। अनि सबभन्दा के बस्नेलाई पनि एकदम धेरै धौधौ भइहाल्छ किनकि त्यत्रो कोचेर मान्छे भरिहाल्छन्, त्यसमा निकै गाह्रो हुन्छ। काठमाडौँ उपत्यकामा कम सवारी र जनघनत्व बढी भएका कारण यात्रुहरूले शास्ति खेप्नुपर्ने अवस्था सिर्जना भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यात्रुहरू ठगिएको सूचनाका आधारमा सवारी चालकहरूलाई नियन्त्रणमा लिएर कारबाही समेत गरिएको कार्यालयले जनाएको छ। यात्रुहरूलाई ठगिन नदिनका लागि प्रत्येक दिन कडाइका साथ अनुगमन गरिरहेको कार्यालयले जनाएको छ। यदि कोही ठगिएको छ भने त्यसको कारबाही चाहिँ हामीले गरिरहेका छौँ। नट ओन्ली द्याट, अहिले विमानस्थलमा रहेका ट्याक्सीहरूबाट पनि हाम्रो यात्रुहरू ठगिए भन्ने विमानस्थलमा कार्यरत डिआई साहबको सूचना अनुसार हामीले 3-4 दिनदेखि यो अपरेसन पनि सुरु गरेका छौँ। अलमोस्ट हाम्रो 3 दिनको अपरेसनमा 120वटा ट्याक्सी कारबाहीमा परेका छन्। सँगसँगै अहिले हामीले के प्लान गरिरहेका छौँ भने प्रत्येक युनिटले प्रत्येक दिन यो भाडा दरमा यात्रुहरू कोही ठगेका छन् भने त्यसको अपरेसन गर्ने भनेर हामीले प्लान गरेका छौँ। सर, सार्वजनिक यातायात सर्वसुलभ र सहज हुनुपर्ने हो, तर सङ्घीय राजधानी तथा देशकै ठुलो सहरमा सार्वजनिक यातायात व्यवस्थित छैन। अव्यवस्थित सार्वजनिक सवारीका कारण यात्रुहरूले समस्या भोग्दै आएका छन्। समय समयमा सवारी भाडा दरमा हुने परिवर्तनका कारण समेत यात्रुहरूले समस्या भोग्ने गरेका छन्। बढेको भाडादर कायम गर्ने तर घटेको भाडादर कायम गर्न आनाकानी गर्ने सार्वजनिक सवारी चालकहरूका कारण यात्रुहरूले समस्या भोग्दै आएका छन्। सार्वजनिक सवारी व्यवस्थित गर्न सवारी चालक, यात्रु, ट्राफिक प्रहरी तथा अन्य सरोकारवालाहरूले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठको साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको यात्रा निकै कठिन र कष्टकर बन्दै गएको छ। सङ्घीय राजधानीका कारण जनघनत्वको चाप र त्यसलाई व्यवस्थित गर्न नसक्दा नागरिकहरू कठिन यात्रा गर्न बाध्य छन्। सार्वजनिक सवारीमा यात्रा गर्नकै लागि उनीहरू लामो समयसम्म लाममा बस्नुपर्ने बाध्यता छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा यात्रुहरूलाई सोधेका थियौँ, सार्वजनिक सवारीको यात्रा कतिको सहज छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। एकदम गाह्रो
छ किनभने हामी फुल मेकअप गरेर आउँछौँ, कपाल सपाल बनाएर आउँछौँ, अलि सानो हुन्छ नि त, अनि निउरिँदा उर्दा सब कपाल सपाल सब, अनि लाइनमा बसेपछि मान्छे पालो मिचेर गइदिनुहुन्छ। लाइनमा बस्नुपर्छ, कहिले घाम हुन्छ कहिले पानी हुन्छ, त्यसले धेरै गाह्रो हुन्छ हो। अनि चाहिँ कोही कसैले भाडा कम लिन्छ, कसैले भाडा नि धेरै यसो मिलाउन नि सक्दैन सिट पनि, अनि सबभन्दा के बस्नेलाई पनि एकदम धेरै धौधौ भइहाल्छ कि किनकि त्यत्रो कोचेर मान्छे भरिहाल्छन्, त्यसमा निकै गाह्रो हुन्छ। हामीलाई अब गाडीमा हिँड्नु आउनु जानु पनि धेरै यो गाह्रो भइरहेछ। गाडी पनि तपाईँको टाइममा पनि नआइदिनु तपाईँको, प्लस तपाईँको यो टाइम टु टाइम यो सरकारले नि तपाईँको नहेर्दै हामीलाई धेरै गाह्रो भइरहेछ। मान्छेहरू अहिले मान्छेको चाप बढिरहेको काठमाडौँमा, +2 पास हुने स्टुडेन्टलाई लिएर थुप्रै मान्छेहरू थपिरह, गाडीहरू भने उही छ, गाडीहरू थपिरहेन, मान्छेहरू महिलाहरूलाई थुप्रै गाह्रो हुन्छ, गाडीमा निउरिन पर्छ, बच्चाहरू भएको महिलाहरूलाई बच्चाहरू कराउँछ, उनीहरूलाई गाह्रो हुन्छ, त्यस्तो लगायत थुप्रै समस्याहरू अहिले सहज छैन, गाह्रो छ। सबै सानो बस हाल्छन्, अलि ठुल्ठुलो हाले पो माइक्रो हाल्छन्, कोचिएर एउटामा 20-25 जना हालेर लान्छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि जलवायु परिवर्तनका कारण युरोप गर्मीको चपेटामा, तापक्रम अत्याधिक बढ्दा जनजीवन कष्टकर, आकस्मिक क्षतिप्रति सचेत रहन आग्रह। र साफ अन्डर-20 फुटबल च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली टिमको घोषणा। भारतको भुवनेश्वर स्थित कालिङ्गा स्टेडियम जुलाई 25बाट खेल हुने। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। सुदूरपश्चिम प्रदेश सरकारले चालू आर्थिक वर्षमा 6,98,39,39 विकास अर्थात् पुँजीगत बजेट खर्च गर्न सकेन। पुँजीगततर्फ 18,20,20,20,00,000 रुपैयाँ बजेट विनियोजन गरिएको प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 सम्म 11,91,81,00,000 रुपैयाँ खर्च गरेको छ। पुँजीगत बजेट खर्च प्रतिशत 63.05 पुगेको छ भने प्रशासनिक कार्यमा खर्च हुने चालू बजेट खर्च प्रगति भने 72.32% पुगेको छ। प्रदेशमा बजेट खर्च नहुनुमा काल्पनिक रूपमा बजेट विनियोजन हुने प्रवृत्ति मुख्य समस्या भएको विज्ञहरूले बताएका छन्। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको सांसद देवको दाबी। वैदेशिक हस्तक्षेप रोक्न सरकार र राजनैतिक दलहरूको ध्यानाकर्षण। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मेटाएको विषयमा गहिराईमा पुगेर छानबिन गरिने एमाले नेता गेवालीको भनाई। सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता। संसदवादी दलहरू असफल बन्दै गएको विप्लवको दाबी। विदेशीको एजेन्ट बनेको आरोप पालो मन्त्री बनेर देश लुट्न उद्यत रहेको जिकिर। जलवायु परिवर्तनका कारण युरोप गर्मीको चपेटामा, तापक्रम अत्याधिक बढ्दा जनजीवन कष्टकर, आकस्मिक क्षतिप्रति सचेत रहन आग्रह। र साफ अन्डर-20 फुटबल च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली टिमको घोषणा। भारतको भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा जुलाई 25बाट खेल हुने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।